भाजपाभित्र नेपाल मामिलालाई लिएर दुई थरी विचार छन् मोदीले क्याबिनेट कमिटी बैठकमा नेपाल नक्सा छाप्ने र संविधान संशोधन गर्ने उसको विषय भएको विदेश मन्त्री एस जयशङ्कर नेपालप्रति विदेश सचिव भएकै बेलादेखि कठोर व्यक्ति हुन् त्यसैले कोभिडकै बिच भारतले विभिन्न देशसँग वार्ता गरिरहेको बेला नेपाललाई व्यवस्था गरेको छ नेपालसँग अहिले वार्तामा बस्दा प्रधानमन्त्री ओली अझ बलियो हुने खमया भारतीय पक्षको छ भारतलाई नक्साबाट काउन्टर दिएर संविधान संशोधनमा सबै दललाई एक ठाउँमा ल्याएपछि नेपालको आन्तरिक राजनीतिमा ओली अझ शक्तिशाली बनेको भारतीय पक्षको बुझाइ छ त्यसैले उनलाई थप शक्तिशाली बनाउनका लागि किन वार्ता गर्ने अनौपचारिक कुराकानीमा उनीहरूले भनेका छन् नेपालमा राजदूत रहिसकेका रणनीति रोएदेखि राकेश सुदसम्मका अभिव्यक्ति हेर्न पनि भारत अहिले वार्तामा बस्नु भनेको ओली बलियो भएकाले नेपालको वार्ता प्रस्तावमा उपेक्षा गर्ने पक्षमा भारत छ यस यसबिचमा संविधान संशोधन रोकेर सचिवस्तरीय भिडियो वार्ता भन्ने प्रस्ताव नेपालले आविष्कार गरेको दाबी भारतीय पक्षको छ हामीसँगको कुराकानीमा एक भारतीय कुटनीतिज्ञले भने पार्टीभित्र र बाहिर दुवैतिरबाट कमजोर भएका ओलीजीले आफ्नो सत्ता सङ्कट टार्न नक्साको राजनीति गरेका हुन् तत्काल उनको सत्ता सङ्कट टरे पनि उनलाई अझ बलियो बनाइदिन भारत किन वार्तामा बस्छ ओली सरकारसँग यस विषयमा भारतले वार्ता नै नहुन पनि सक्छ भारतीय पक्षको यो भनाइसँग दक्षिण एसियाली नीति अध्ययन केन्द्रका पूर्व कार्यकारी निर्देशक प्राध्यापक शिगर खत्रीको पनि बुझाइ मेल खान्छ कुराकानीमा उनले पनि प्रधानमन्त्री ओलीकै कारण दुबई बढेको र चिनतिर ढल्किएको बुझाइ भारतको रहेकोले यस्तो बेला उनीसँग लेनदेन नहुन सक्छ खत्री भन्छन् भारतीयहरूको बुझाइ प्रधानमन्त्री ओलीका कारण नेपाल चिनतिर ढल्किएको नक्सा जारी गर्नेदेखि संविधान संशोधनका प्रक्रिया पुरा भएकाले उनी सत्तामा रहुन्जेल यस विषयमा वार्ता गर्न हुँदैन भन्ने देखिन्छ नक्साले लोकप्रिय भएका ओलीसँग लेनदेनमा बस्दा नेपालभित्र उनी थप शक्तिशाली हुन्छन् भनेर भारत वार्तामा नबस्न सक्छ